देश जनता ईश्वरलाई साक्षी राखेर फेरि पनि भन्न चाहन्छौँ, हाम्रो देशमा अब चाहिँ पैसाको अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था हामी त्यसलाई पूर्ण रूपले निवारण गर्न चाहन्छौँ र त्यसैका लागि आज हामीले विशेष 2टा निर्णय लिएर पद बहाली गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले आँखाको सम्बन्धीका स्वास्थ्य सेवाहरूलाई डिसेन्ट्रलाइज गर्ने, यानि कि विकेन्द्रीकरण गरेर केन्द्रीय स्तरदेखि प्रादेशिक स्तरदेखि हाम्रो तल हाम्रो आधारभूत स्वास्थ्य केन्द्रसम्मका स्वास्थ्य संस्थाहरूमा आँखाको सम्बन्धीका स्वास्थ्य सेवालाई पुर्याउनको लागि गर्नुपर्ने व्यवस्थाको लागि हामीले निर्णय फरवार्ड गरेका छौँ र त्यसको स्वीकृतिका लागि हामी फर्दर मन्त्रीज्यू समक्ष पुर्याउँदैछौँ। न्यूनतम मापदण्ड सेवाका मापदण्डहरू सम्बन्धीका निर्णय हामीले फरवार्ड गरेका छौँ। त्यो सम्बन्धी चाहिँ आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू, त्यसै गरिकन नगर स्वास्थ्य केन्द्र होइन, त्यसै गरिकन हाम्रा जिल्ला अस्पतालहरू, क्षेत्रीय अस्पतालहरू र माथिल्ला अस्पतालहरूमा हुनुपर्ने, रिफरल अस्पतालहरूमा हुनुपर्ने मापदण्डहरू के हुन् त, सेवाका लागि, उपकरणका लागि, दरबन्दीका लागि, ती मापदण्डहरूलाई चाहिँ हामीले सेट गरेर त्यो अनुसारका भएका छैनन् भने त्यसलाई आपूर्ति गर्नको लागि के गर्न सकिन्छ होइन, त्यो सम्बन्धी नियमन गर्ने र त्यसको व्यवस्थापन गर्ने सम्बन्धीका निर्णय चाहिँ हामीले मन्त्रीज्यूलाई। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय भएको छ। मंगलबार 15 जना मन्त्रीले शपथ लिएसँगै क्याबिनेट 23 सदस्यीय भएको हो। पुस 11 गते 8 जनाको मन्त्री परिषद गठन भएको थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिसमा मन्त्री नियुक्त भएको आज शपथ लिएका हुन्। दर्शकबिन, यसैबीच राप्रपाका सभापति समेत रहेका राजेन्द्र लिङदेलले उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको शपथ लिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रबाट रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि मन्त्री, अमनलाल मोदी संघीय मामिला तथा प्रशासन, सुधन किराती सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिएका छन्। दर्शकबिन, यस्तै नेकपा माओवादी केन्द्रबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री भएकी सुशीला सिरिपाली काठमाडौँ बाहिर भएकाले शपथमा सहभागी नभएको अवस्था रहेको छ। एमालेबाट बिमला राई पौडेलले परराष्ट्र, हरि उप्रेती रक्सिया, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बाल बालिका तथा समाज कल्याण, ज्वाला कुमारी शाह कृषि तथा पशुपक्षी विकास मन्त्रीको शपथ लिएका छन्। दर्शकबिन, यसैबीच राप्रपाबाट ध्रुव बहादुर प्रधानले कानुन न्याय तथा संसदीय मामिला मन्त्री र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिएका छन्। त्यससँगै दीपक सिंहले ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको शपथ लिएका हुन्। रासपाबाटै शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीले पद तथा गोपनीयताको शपथ लिएको बताइएको छ। दर्शक महानुभावहरू, पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। सोही दिन उप प्रधानमन्त्री एवं अर्थमन्त्रीमा विष्णु पौडेल, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नेता नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री एवं गृह मन्त्रालयमा रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका थिए। नेकपा एमालेका 4 र जनमत पार्टीका अब्दुल खानले पनि सोही दिन मन्त्रीको शपथ लिएका हुन्। दर्शकबिन, यसैबीच यता अभियन्ताबाट राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीले छलाङ मारेकी छिन्। नेपाल मेडिकल काउन्सिलको सदस्य भइसकेकी डाक्टर तोसीमा कार्कीले विशेष गरी डाक्टर गोविन्द केसीले उठाउने एजेन्डालाई समर्थन दिँदै आएकी थिइन्। त्यस अर्थमा डाक्टर केसीले उठाएका एजेन्डाका कार्यान्वयन गर्ने अवसर पाई तोसीमालाई यति बेला अवसर मिलेको छ। दर्शक महानुभावहरू, लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय बनाएकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका हुन्। 10 वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रियता डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै आकाङ्क्षा राखेकी थिइन्। तर उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह, शिक्षा र श्रम मन्त्रालय लिएपछि डाक्टर तोसीमा राज्य मन्त्री मात्रै बनिन्।
यसैबीच राष्ट्रिय राजनीतिमा डाक्टर तोसीमा कार्कीको चर्चा भने 4 मङ्सिरको चुनावमा तत्कालीन ऊर्जा मन्त्री रहेकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसाललाई चुनावी चुनौती दिएपछि सुरु भएको थियो। ललितपुर 3बाट भुसाल र नेकपा एमालेका अमृत खड्कालाई पछि पार्दै प्रतिनिधि सभा सदस्य जितेपछि डाक्टर तोसीमा कार्कीको चर्चा थप फराकिलो बनेको हो। राजनीतिक समीकरण बदलिएर प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुँदा उनी राज्य मन्त्री बन्न पुगेकी छिन्। तोसीमा कार्की राज्य मन्त्री भए पनि उपेक्षा भने उनीसँग अरू मन्त्री भन्दा कम नगरिएको बताइएको छ। किनकि राजनीतिमा प्रवेश गर्नु र सांसद बन्नु अगाडि जुन एजेन्डा उठाएर अभियान चलाइरहेकी थिइन् त्यही क्षेत्रको राज्य मन्त्री उनी बनेकी छिन्। अर्थात् डाक्टर तोसीमा कार्कीलाई आफैले उठाएको सवाल र एजेन्डा पूरा गर्नुपर्ने चुनौती समेत रहेको छ। दर्शकबिन यसैबीच यता राप्रपाबाट मन्त्री बनेकाहरू शपथ लिए लगत्तै पशुपति पुगेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका छन् भने उपाध्यक्ष ध्रुवबहादुर प्रधान कानुन मन्त्री र विक्रम पाण्डे शहरी विकास मन्त्री भएका छन्। ऊर्जा राज्य मन्त्री दीपक सिंह भएका छन्। आज दिउँसो शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिए लगत्तै राप्रपाका मन्त्री र प्रधानमन्त्रीबाट शपथ लिए लगत्तै राज्य मन्त्री पशुपति पुगेका हुन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टीबाट मन्त्री भएकाहरू पशुपतिनाथ पुगेर र त्यस लगत्तै उनीहरू पद बहालीका लागि सिंहदरबार दरबार जाने समेत बताइएको छ। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 1 महिनाको परिश्रमिक परोपकारको काममा लगाउने निर्णय गरेका छन्। शपथ ग्रहणपछि मङ्गलबार मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्ने क्रममा मन्त्री किराँतीले उक्त निर्णय गरेका हुन्। साथै उनले खादा माला नलगाउने निर्णय पनि गरेका छन्। तर मन्त्रालय प्रवेशका क्रममा कर्मचारीहरूले स्वागत गर्दै खादा तथा माला लगाइदिएका थिए। भित्र पुगेपछि मन्त्री किराँतीले खादा र माला खोलेका थिए। भोजपुरबाट निर्वाचित किराँती सत्तारूढ दल नेकपा माओवादी केन्द्रबाट मन्त्री भएका छन्। पर्यटन मन्त्री किराँतीले 1 महिनाको तलब परोपकारी काममा लगाउने र खादा समेत नलगाउने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच 2 मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 मन्त्रालय आफैसँग राखेका छन्। मङ्गलबार भएको मन्त्री परिषद विस्तारबाट मन्त्री र राज्य मन्त्री गरी 23 जनाले मन्त्रालय सम्हालेका हुन्। प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण, युवा तथा खेलकुद मन्त्रालय आफैसँग राखेका छन्। नेकपा एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सरकारमा सहभागी भएका छन्। सत्ता साझेदार दलहरूबीच सहमति जुट्न नसक्दा जनता समाजवादी पार्टी भने सरकारमा सहभागी नभएको हो। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। दर्शकबिन यसैबीच प्रतिनिधि सभाको सभामुख चयन गर्न माघ 5 गते 11 बजे निर्वाचन हुने भएको छ। सङ्घीय सांसद सचिवालयले सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्दै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयका अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम सभामुख निर्वाचनको तालिका सार्वजनिक गरेको हो, जस अन्तर्गत माघ 4 गते बुधबार दिनको 1 बजेदेखि 4 बजेसम्म प्रतिनिधि सभाका कुनै पनि सांसदलाई सभामुख पदमा निर्वाचन गरियोस् भन्ने प्रस्तावको सूचना दर्ता गरिने बताइएको छ। यसको लागि सङ्घीय सदनको लास्ट हलमा तोकिएको छ। त्यस्तै सोही दिन सभा 4 बजे निर्धारित समयभित्र दर्ता भएका उम्मेदवारको सूचना दर्ताका क्रमअनुसारको सूची प्रकाशन गरिने सांसद सचिवालयले जानकारी दिएको छ। बिहिबार 11 बजे सुरु हुने प्रतिनिधि सभा बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र समर्थकले समर्थन गर्ने तथा उम्मेदवारीको सूचनामा सामूहिक छलफल गरी निर्णय र थपेस हुने सङ्घीय सांसदका महासचिव डाक्टर भरतराज पौडेलले जानकारी दिएका छन्। सभामुख पदमा उम्मेदवारी दिने सांसदको 1 प्रति फोटो र नेपाली नागरिकताको प्रतिलिपि हुनुपर्ने सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेबाट स्वास्थ्य मन्त्री बनेका गिरीले पहिलो निर्णय गरेका छन्। अस्पतालमा न्यूनतम सेवा मापदण्ड तोकिने बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी पदभालीका लागि मन्त्रालय जाँदा स्वागत गर्न कर्मचारी ढोकामा लामबद्ध रहेका थिए। मन्त्री गिरी र राज्य मन्त्री डाक्टर तोसीमा कार्कीको प्रवेशसँगै कर्मचारीले माला खादा र फुलका गुच्छा दिएर स्वागत गरेका थिए। बधाई र स्वागत थापिरहेका मन्त्री गिरी मन्त्रालयको ढोकामा पुग्ने बित्तिकै निहुरिएर ढोका ढोक्दै मन्त्रालय प्रवेश गरेका मन्त्री गिरीले पदभार ग्रहण गर्दै स्वास्थ्य संस्था तथा अस्पतालमा गुणस्तरीय सेवा प्रदायक गर्न न्यूनतम सेवा मापदण्ड लागू गराउने निर्णय गरेका छन्। मन्त्री गिरीले जनस्वास्थ्य ऐन 2075 को दफा 64 अन्तर्गत रहेको गुणस्तरीय स्वास्थ्य सेवाका लागि अस्पतालमा न्यूनतम मापदण्ड सुनिश्चित गराउने निर्णयमा हस्ताक्षर गरेका छन्। राज्य मन्त्री डाक्टर तोसीमा कार्कीका अनुसार न्यूनतम सेवामा मापदण्डमा र कुन अस्पतालले कुन सेवा दिने भन्ने किटानी हुनेछ। मापदण्डमा आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र, क्षेत्रीय अस्पताल र माथिल्लो अस्पतालमा हुनुपर्ने सेवा उपकरण, कर्मचारीको दरबन्दी आदि उल्लेख गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई यो गठबन्धन कम्फर्टेबल छैन। राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिनु भनेको 2074 मै फर्किनु भनेको माधव कुमार नेपालले यस्तो बताएका छन्।